सबैलाई प्रभु यीशु ख्रीष्टको नाममा जय मसीह। म आशा गर्छु तपाईहरु प्रभुको सुरक्षामा हुनुहुन्छ अनि तपाईहरु प्रभुसँग असल समयहरु बिताइराख्नु भएको छ यो दिनहरुमा। अनि आज यो आइतबारको दिन हामी आफ्नो घरमा बसेर पनि हामी प्रभुलाई महिमा दिइरहेका छौं। प्रभुलाई धन्यवाद होस्। अनि तपाईहरुको अघि हामी आराधना साथै साथ वचनहरु लिएर हामी उपस्थित भएका छौं र हामी यस समयको वचनलाई हामी सुन्न जाने छौं। अनि तपाईहरु तयारी हुनुहुन्छ भने तपाईहरुको बाइबलहरु रेडी पार्न सक्नुहुन्छ। यस समय बाइबलमा हामी धेरै असल अध्यायहरु हामी पाउँछौं, असल भर्सहरु पाउँछौं, प्रतिज्ञाको भर्सहरु छ अनि उत्साहको भर्सहरु हामी पाउँछौं। कति वचनले अथवा कति भर्सले प्रभुको प्रेम र प्रभुको कृपाको विषयमा बात गर्छन्। अनि आज यो समय जसै हामी एकदमै अप्ठ्यारो अवस्था अनि परिस्थितिमा भएर गइरहेका छौं, यो समय प्रभु हामीसँग के बोल्नुहुन्छ हामी सुन्नेछौं र हामी सुनिरहेका कुराहरू, हामीले पढिरहेको कुराहरू बाट नै म तपाईहरुसँग बातचित गर्न चाहन्छु आज बिहान। अनि तपाईहरुको बाइबल छ भने तपाईले भजन 91 लाई खोलिराख्न सक्नुहुन्छ। म त्यो सबै पढ्ने छैन, तर यो त्यो अध्याय भजन 91 हाम्रो लागि एउटा आशा, एउटा बल, एउटा प्रतिज्ञा, एउटा उत्साहको वचन भएको छ। अनि हामी सुनिराखेको कुराहरू कति मण्डलीहरुमा यो वचन घोषणा गर्नुपर्छ भन्ने कुराहरू हामीले सुनिराखेका छौं। बिहान बेलुकी हामी पढ्ने गर्छौं अनि यो वचनलाई हामी घोषणा गरिराखेका छौं। तर म तपाईहरुलाई आज बिहानै के भन्न चाहन्छु भन्दा यो वचनहरू भनेर यो वचनहरूलाई हामीले जपेर सायद हाम्रो जीवनमा केही पनि हुने छैन। जबसम्म हामीले भजन 91 लाई वास्तविक प्रकारले हाम्रो जीवनमा हामी पालन गर्दैनौं, यो वचनलाई हामी विश्वास गर्दैनौं, यो वचन अनुसार हिँड्दैनौं, सायद यो वचन बोलेर, यो वचन पढेर, यो वचन जपेर सायद केही पनि हुने छैन। हामी यो वचनलाई हेर्दै जानेछौं। भजन यो 91 को 1 र 2 पदमा हामी जब पढ्छौं भने यहाँनिर भजन लेख्ने व्यक्तिले परमेश्वरको नामहरूको विषयमा यहाँ वर्णन गरेको छ। यहाँ यसरी भन्छ, जो परम प्रधानको गुप्त ठाउँमा वास गर्दछ त्यो सर्वशक्तिमानको छत्र छाया मुनि रहन्छ। परमप्रभुको विषयमा म भन्छु, उहाँ मेरो शरणस्थान र मेरो किल्ला हुनुहुन्छ, मेरो परमेश्वर जसमा म भरोसा राख्दछु। बाइबलमा हामी हेर्छौं भने प्रभु परमेश्वरको विषयमा परमेश्वरको धेरै नामहरू हामी पाउँछौं। लगभग 100 भन्दा बढी नामहरू दिएको छ अनि प्रत्येक नामको केही अर्थ छ प्रिय। अनि त्यसले परमेश्वरको स्वभावलाई प्रकट गर्दै गरेको हुन्छ। अनि कसैले यसरी भनेको छ, we don't really know God until we know him by name। हामीले परमेश्वरलाई त्यति बेलासम्म हामी चिनेका हुँदैनौं जबसम्म उहाँलाई हामीले नामबाट चिनेको हुँदैनौं। त्यसले गर्दा आज तपाई अनि मैले यो परमेश्वर को हुनुहुन्छ भन्ने कुरोलाई हामीले चिन्न परेको छ। अनि यहाँ भजन लेख्नेले 4 वटा नाउँको विषयमा यहाँ भनेको छ। अनि त्यो 4 वटा नाउँलाई हामी हेर्दै जानेछौं। पहिलो सर्वप्रथम उहाँ परम प्रधान हुनुहुन्छ अथवा मोस्ट हाई परमेश्वर हुनुहुन्छ। अनि हिब्रू शब्दमा यसलाई एलियोन भनिएको छ। त्यसको मतलब एकदमै बलियो भन्दा पनि बलियो अथवा पनि बलियो परमेश्वर अथवा उच्च कोटिको
अरूभन्दा महान परमेश्वर, सबै अख्तियार र शक्तिहरूभन्दा पनि महान परमेश्वर, तपाईँ र मेरो परमेश्वर सबै शक्ति र अख्तियारहरूभन्दा पनि महान परमेश्वर हुनुहुन्छ। दोस्रो नाउँ यहाँ वचन लेखले दिएको चाहिँ सर्वशक्तिमान, सर्वशक्तिमान, अथवा यसलाई हिब्रूमा सदाई भनेर भनिन्छ अथवा एल सदाई। त्यसको मतलब अल पावरफुल, ओम्निपोटेन्ट, एकदमै सर्वशक्तिमान परमेश्वर। अनि त्यसको मतलब यो परमेश्वर सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ अनि उहाँले जे पनि गर्न सक्नुहुन्छ, उहाँले जे पनि गर्न सक्नुहुन्छ। अनि कुनै यस्तो शक्ति छैन जुन शक्ति चाहिँ उहाँको शक्तिभन्दा माथि छ। तेस्रो नाम यहाँ भजन लेखले दिएको छ, त्यो चाहिँ हो परम प्रभु अथवा लर्ड अथवा यहोवे, जेहोवा परमेश्वर। अनि त्यो नामको अर्थ हो आई एम हु आई एम, अथवा म जो हुँ सो हुँ। त्यसको मतलब यो परमेश्वर उहाँको छोराछोरीहरूको लागि हुनुहुन्छ, जहिले पनि हुनुहुन्छ। चौथो नाम भजन लेख्नेले दिएको छ, त्यो चाहिँ परमेश्वर अथवा गड भनेर दिएको छ। अनि यसलाई हिब्रूमा एलोहिम परमेश्वर भनिन्छ, अथवा सबै कुरो सृष्टि गर्नुहुने परमेश्वर, जीवन दाता परमेश्वर। अनि यो शब्दले चाहिँ परमेश्वरको सामर्थ्य, परमेश्वरको बललाई जोड दिएको छ, एलोहिम परमेश्वर। अनि यो कुरो चाहिँ उहाँ सर्वशक्तिमान हुनुहुन्छ, उहाँ अल पावरफुल हुनुहुन्छ, जीवन दिने परमेश्वर, क्रिएटर गड, सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ भन्ने कुरो चाहिँ परमेश्वरले जब स्वर्ग र पृथ्वी सृष्टि गर्नुभयो त्यहाँ हामी देख्छौँ। उहाँले स्वर्ग र पृथ्वी उहाँले शून्यबाट सृष्टि गर्नुभयो। त्यो परमेश्वर एलोहिम परमेश्वरको कुरा यहाँ यो भजन लेख्ने व्यक्तिले भनिरहेको छ। अनि भजन लेख्ने व्यक्तिले यसो भन्न खोजिरहेको छ यहाँनिर, यदि तपाईँ अनि म यो एलोहिम परमेश्वर, एल सदाई, यहोवे, एलोहिम गड परमेश्वरको छत्र छाया मुनि उहाँमा हामी बास गर्छौँ भने हामीले त्यहाँनिर सुरक्षा पाउँछौँ, हामी सुरक्षित हुन्छौँ। अनि आज हामीले देखिरहेका छौँ मानिसहरू सुरक्षित हुनको लागि उनीहरूले धेरै कोसिस गरिरहेको छ, धेरै प्रयास गरिरहेको छ, यो गर्न त्यो गर्न भन्ने कुराहरू हामीले देखिरहेका छौँ है। अहिलेको जो महामारी फैलिरहेको छ यसले मानिसहरूलाई मारिरहेको छ, लाखौँ मानिसहरू इन्फेक्टेड भएको छ। अनि यो कुरोबाट उनीहरू सुरक्षित हुनको लागि उनीहरूले धेरै प्रयास गरिरहेको छ प्रयोग। अनि हामीले पनि प्रयास गरिरहेका छौँ, घरभित्रै बस्न अरे, हामीले यो लाउन अरे, हात धुन अरे, सेनिटाइजरको कुरोहरू। कहिले पनि मास्क नलाउने व्यक्तिहरू उनीहरूले मास्क लाएर हिँडिरहेको छ, किन? उनीहरू सुरक्षित हुन चाहन्छ। तर आज मानिसहरू सुरक्षित कहीँ पनि छैन। जो एलोहिम परमेश्वर, एल सदाई, यहोवे, एलोहिम परमेश्वरको मा बास गर्दछ, छत्र छायामुनि रहँदछ, भन्नु पर्यो उनीहरूलाई मात्र सुरक्षा छ, उनीहरूलाई परमेश्वरले सुरक्षा दिन सक्नुहुन्छ। अनि मैले भन्दै थिएँ हामीले त्यत्तिकै यो प्रतिज्ञाहरूलाई दाबी गरेर हुँदैन प्रयोग। प्रतिज्ञाहरूलाई दाबी गर्नको लागि हामीले पनि केही आवश्यकता कुराहरू हामीले पुरा गर्नुपर्छ, हाम्रो पनि केही रिक्वायरमेन्ट्सहरू छ प्रयोग। अनि अकर्डिङ टु साम 91:1 भजन 91 को 1 पद अनुसार प्रयोग रिक्वायरमेन्ट चाहिँ हामी उहाँमा बास गर्नुपर्छ प्रयोग, उहाँमा हामी लुक्नुपर्छ,
उहाँमा रहनुपर्छ। हामी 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 भिजिट गर्ने व्यक्तिहरू मात्र होइन, आउने भेट गर्ने मात्र होइन, हामीले घोषणा गर्ने मात्र होइन, हामीले इच्छा गर्ने मात्र होइन, तर हामी बास गर्ने व्यक्तिहरू हुनुहुन्छ। अनि यो बिहानी म तपाईँलाई यो प्रश्न गर्न चाहन्छु कि तपाईँ अनि म सर्वशक्तिमानको छत्रछायामुनि हामी बास गरेका छौँ कि छैनौँ प्रिय? आज हामी भेट गर्ने व्यक्तिहरू मात्र नहौँ, हामी बोल्ने र घोषणा गर्ने व्यक्तिहरू मात्र नहौँ, तर हामी सर्वशक्तिमानको छत्रछायामुनि बस्ने व्यक्तिहरू तपाईँ अनि म हौँ। अनि यो शब्द बास गर्नु भनेको चाहिँ बस्नु, टु लिभ और स्टे, पर्मानेन्ट निवासी भएर बस्न, पर्मानेन्ट स्थायी निवासी भएर बस्न, परमेश्वरको उपस्थितिमा, परमेश्वरको छत्रछायामुनि लुक्न, आउन, अनि उहाँको कुरोहरूमा हामी ध्यान गरिबस्न पर्यो। त्यो कोही बेला आउने, कोही बेला ध्यान गर्ने, कोही बेला नगर्ने होइन, तर त्यहाँभित्र बसिरहने। अनि आज हामी त्यस्तो व्यक्तिहरू हुनुहुन्छ। भजन योना 15:4 पनि परमेश्वरले चेलालाई, प्रभुले चेलालाई भन्नुहुन्छ, ममा रह अनि म तिमीहरूमा रहनेछु। अनि तिमीहरू ममा रह्यौ भने मात्र तिमीहरूले फल फलाउँछौ भनेर प्रभुले भन्नुभयो। दागको बोटदेखि अलग रहेर हामीले कहिले पनि फल फलाउन सक्दैनौँ भन्ने कुरोहरू प्रभुले भन्नुभएको छ। अनि हामी त्यो शरण स्थानभित्र हामी बास हामीले गर्नुपर्छ। अनि तपाईँको त्यो शरण स्थान अथवा यसलाई एउटा सिक्रेट प्लेस अथवा एउटा लुक्ने ठाउँ पनि हामी भन्न सक्छौँ। त्यो हुनसक्छ तपाईँको एउटा कोठा हुनसक्छ। अहिले प्रभुलाई धन्यवाद होस्, हामी ठुलो ठाउँमा हामी भेटेका छैनौँ, हामी सबै मण्डली एक ठाउँमा भेला भएका छैनौँ। हामी आफ्नो घर कोठाहरूभित्र, परिवारभित्र व्यक्तिगत हिसाबले हामीले भेटिरहेका छौँ। हुनसक्छ त्यो तपाईँको गुप्त स्थान, त्यो लुक्ने ठाउँ, त्यो शरण स्थान हुनसक्छ तपाईँको रुम होला, हुनसक्छ त्यो हाम्रो चर्च हुनसक्छ, हुनसक्छ त्यो हुनसक्छ तपाईँको क्लासरुम होला, या तपाईँ काम गर्ने ठाउँ हुनसक्छ। प्रिय, द इम्पोर्टेन्ट थिङ इज नट द प्लेस बट द्याट वी मिट द मोस्ट हाई। हाम्रो लागि इम्पोर्टेन्ट कुरा चाहिँ ठाउँ होइन, तर परमेश्वरलाई, परम प्रधान परमेश्वरलाई भेट्न हो। अनि तपाईँले जहाँ पनि भेट्न सक्नुहुन्छ, परमेश्वर जहाँ पनि हुनुहुन्छ, ओम्नी प्रेजेन्ट गड, एकै समयमा चारैतिर उहाँ उपस्थित हुन सक्नुहुन्छ प्रिय। अनि तपाईँको कोठाभित्र पनि प्रभु हुनुहुन्छ, तर त्यो कोठाभित्र तपाईँ प्रभुको उपस्थितिमा रहनु, बास गर्नुहुन्छ कि हुँदैन, त्यो एकदमै महत्त्वपूर्ण कुरा हो प्रिय। हामी बास गर्न सक्नुपर्छ, किनभने त्यहाँनिर सुरक्षा छ प्रिय। अनि जो परम प्रधानको त्यो गुप्त स्थानमा बास गर्छ प्रिय, उसले त्यहाँनिर विश्राम पाउँछ, उसले त्यहाँनिर शान्ति पाउँछ। अनि ऊ चाहिँ सर्वशक्तिमानको छायाभित्र, स्याडोभित्र ऊ बस्न पाइरहेको हुँदछ। परमेश्वरले धेरैचोटि हाम्रो जीवनबाट समस्याहरूलाई हटाउनुहुन्न, हाम्रो समस्यालाई समाधान पनि गरिदिनुहुन्न धेरैचोटि, तर प्रभुलाई धन्यवाद होस्, त्यस्तै समयहरूमा, त्यस्तै अवस्थामा पनि प्रभुले चाहिँ तपाईँ अनि मलाई लुकाउँदै गरेको हुन्छ। उहाँको छत्र छायामुनि उहाँले हामीलाई राखिराख्नु भएको हुन्छ। प्रभुलाई धन्यवाद होस्, प्रभुलाई धन्यवाद होस्। अनि त्यो गुप्त स्थानमा प्रिय तपाईँ अनि मेरो लागि एउटा विशेष प्रबन्ध छ, त्यहाँनिर सुरक्षा छ। यो कुरालाई तपाईँ अनि मैले आज बुझ्नुपर्छ। त्यसले गर्दा हामी घरिघरि त्यो गुप्त स्थानमा हामी गइरहन पर्छ।
हामी जस्तोसुकै अवस्था परिस्थितिमा हामी किन नहोस्, त्यो गुप्त स्थानभित्र हामी रहिरहन पर्छ। उहाँको त्यो छत्र छायाभित्र हामी लुकिरहन पर्छ। प्रिय, समस्याहरू आउँछ तर त्यो समस्याले हामीलाई देख्दैन। भनाइ घटी कमीहरू आउँछ, नाना प्रकारको रूढी मार्ग प्लेगहरू आउँछ, तर त्यसले तपाईँ अनि मलाई छुँदैन, त्यसले देख्दैन पनि। किनभने प्रभुको हातले, उहाँको उपस्थितिले हामीलाई कभर गरिरहेको हुन्छ। प्रभुलाई धन्यवाद होस्, प्रभुलाई धन्यवाद होस्। अनि जोहरू त्यो स्थानमा बसेको हुन्छ, हामी 3 देखि पढ्दै गयौँ भने, 3 देखि 8 पढ्यौँ भने प्रिय, तपाईँले आफै पढ्न सक्नुहुन्छ त्यो पदहरूलाई। 3 देखि 8मा पढ्दै जानुभयो भने त्यहाँनिर हामी के पाउँछौँ भने, यहोवे परमेश्वरले तपाईँ अनि मलाई छुटकारा दिनुहुन्छ, उहाँले हामीलाई डेलिभर गर्नुहुन्छ, उहाँले हामीलाई लुकाउनुहुन्छ भनेर 4 पदमा भन्छ। 3 पदको त्यो सेकेन्ड भागमा यसरी भन्छ, डरलाग्दो रूढीहरूबाट प्रभुले हामीलाई बचाउनुहुन्छ भनेर यहाँ भजन लेख्नेले भन्दछ। प्रिय, त्यो रूढीहरूलाई प्रभुले हटाउनु हुन्न, त्यो आउँछ नै आउँछ। प्रिय, त्यो समस्याहरू आउँछ नै आउँछ, तर असल कुरो चाहिँ, राम्रो कुरो चाहिँ के छ भने प्रिय, उहाँले त्यो अवस्थामा पनि तपाईँ अनि मलाई लुकाइराख्नु भएको हुन्छ। अनि हामी डराउन पर्दैन। प्रिय, जसरी एउटा पोथीले चिङ्नाहरूलाई त्यो आफ्नो पखेटा मुनि लुकाउँछ, त्यसरी नै परमप्रभुले तपाईँ अनि मलाई पनि हामीलाई सुरक्षा दिनुहुन्छ, लुकाउनुहुन्छ, सुरक्षा दिनुहुन्छ। 5ले भन्छ, रातमा आउने त्यो खतरादेखि, दिनमा चल्ने त्यो खतरादेखि। अनि 6 पदमा भन्छ फेरि पनि, अन्धकारमा आउने त्यो रूढीहरूदेखि परमप्रभुले हामीलाई बचाउनुहुन्छ। रातमा चल्ने रूढीदेखि, दिउँसोको क्षय गर्ने नाशदेखि हामी डराउन पर्दैन। परमप्रभुलाई महिमा होस्, परमप्रभुलाई महिमा होस्। 7मा भन्छ, 1000 देब्रेतिर, 10,000 दाहिनेतिर लड्छ, तर त्यो कुरोहरू हाम्रो नजिक आउँदैन। प्रिय, प्रभुलाई महिमा होस्, त्यो सुरक्षाभित्र हामी हुन्छौँ। प्रिय, प्रभुलाई धन्यवाद होस्। 9को 13देखि पढ्दै जानुभयो भने त्यहाँनिर प्रभुले भन्नुहुन्छ, परमेश्वरले भन्नुहुन्छ, त्यो प्रतिज्ञा हामी देख्छौँ कि उहाँले चाहिँ हामीलाई चाहिँ, उहाँले चाहिँ स्वर्गीय दूतहरूलाई हाम्रो सुरक्षाको लागि कडा आज्ञा पनि दिनुहुन्छ अरे। प्रभुलाई धन्यवाद होस्। हामी सबैलाई प्रभुले त्यो सुरक्षाभित्र राख्नुहुन्छ। हामीले धेरै गवाहहरू सुनेका छौँ, स्वर्गीय दूतहरूले कसरी प्रभुका जनहरूलाई सुरक्षा दिएको छ। पुरानो नियम बाइबलतिर पढ्दै गर्नुभयो भने त्यहाँ हामी पाउँछ, नयाँ नियमतिर हामी पाउँछ कसरी स्वर्गीय दूतले प्रभुका जनहरूलाई सुरक्षा दिएको छ। मलाई थाहा छ, हाम्रो घरमा पनि धेरै वर्ष अगाडि मानिसहरू त्यो बाटो हिँड्दै गर्दा चाहिँ नि, हाम्रो घरको बाहिर चाहिँ नि उनीहरूले सेतो लुगा लगाएको मान्छेहरू देख्यो अरे। अनि उनीहरू चाहिँ त्यहाँभित्र पस्ने आँट पनि गरेन अरे। अनि परमेश्वरको वचन सत्य छ। जोहरू चाहिँ त्यो गुप्त स्थानमा, त्यो छत्र छाया मुनि, त्यो उहाँको उपस्थितिभित्र बास गर्दछ। प्रिय हो, परमेश्वरले स्वर्गीय दूतहरू पनि सुरक्षाको लागि पठाउनुहुन्छ। प्रभुलाई महिमा होस्, प्रभुलाई महिमा होस्। 9 पदले भन्छ, यदि तिमीले परमेश्वरलाई आफ्नो वासस्थान बनाएका छौ भने कुनै हानि आउन दिनुहुन्न हामीलाई। अनि स्वर्गीय दूतहरू हाम्रो लागि प्रभुले खटाउनुहुन्छ। कति ठुलो एउटा हाम्रो लागि आश्वासन, एउटा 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 सामर्थ्य दिने वचन हाम्रो लागि छ। प्रिय, अनि हामी चाहिँ त्यो गुप्त स्थानमा बस्ने विश्वासीहरू हामी हौँ। 14 देखि 16 सम्म पढ्नुभयो भने, ओ कति असल कुरा छ।
14 यसरी भन्छ, बिकज ही लभ्स मी। परमप्रभुले के भन्नुहुन्छ, यो व्यक्तिले मलाई प्रेम गरेको कारणले गर्दा। अनि यहोवाले चाहिँ यस्तो व्यक्तिहरूको कुरा गर्नुहुँदैछ जोहरू चाहिँ यहोवासँग नजिकमा रहँदछ, त्यो एट्याचमेन्ट छ, यहोवासँग आफूलाई यसरी जोड्दछ, यहोवालाई प्रेम गर्दछ, यहोवा परमेश्वरमा मग्न हुँदछ। उनीहरूलाई परमेश्वरले के भन्नुहुन्छ, म त्यस्तो मानिसहरूलाई डिलिभर गर्छु, रेस्क्यु गर्छु, छुटकारा दिन्छु। अनि प्रिय त्यो कुरो हाम्रो जीवनमा आए तापनि परमप्रभुले भन्नुहुन्छ, त्यहाँबाट म तिमीहरूलाई छुटकारा दिन्छु। आमेन। प्रभुले हाम्रो रोगहरू निको गर्नुहुन्छ, हाम्रो अवस्था परिस्थितिलाई प्रभुले पल्टाउनुहुन्छ अनि हाम्रो पक्षमा प्रभुले बनाउनुहुन्छ। शैतानले हाम्रो विरोधमा त्यसले राखेका कुराहरूलाई पनि परमेश्वरले त्यो हाम्रो पक्षमा त्यसले परमेश्वरले बनाउन सक्नुहुन्छ। दुष्ट व्यक्तिहरूले हाम्रो विरोधमा रचेको योजनाहरूलाई, त्यो षड्यन्त्रहरूलाई प्रभुले परमेश्वरले हाम्रो पक्षमा प्रभुले फर्काउन सक्नुहुन्छ। त्यसले गर्दा प्रिय हामी गुप्त स्थानमा हामी रहनुपर्छ। प्रभुलाई धन्यवाद होस्। उहाँले भन्नुहुन्छ, म त्यो व्यक्तिले मलाई पुकारा गर्दाखेरि म त्यो व्यक्तिको पुकारालाई म सुन्नेछु। कति ठुलो एउटा आश्वासन वचनबाट हामीले पाएका छौँ। 16 पदमा भन्छ, विथ लङ लाइफ आई विल सेटिस्फाई हिम एन्ड सो हिम माई साल्भेसन। लामो आयु म दिनेछु। अन्य पदले भन्छ, म उनलाई दीर्घायु बनाएर सन्तुष्ट तुल्याउनेछु र मेरो उद्धार देखाउनेछु। प्रभुलाई धन्यवाद होस्। लामो आयु भनेको चाहिँ हामी धेरै वर्ष बाँच्नुपर्छ भन्ने होइन प्रिय, तर जति हामी बाँच्छौँ, हामी जति समय पृथ्वीमा बाँच्छौँ, प्रभुले हाम्रो जीवनलाई फ्रुटफुल बनाउनुहुन्छ, फलदायक आशिषित बनाउनुहुन्छ। हामीले लामो आयु पायौँ अरे प्रिय, तर दुःख र कष्ट र रोग र बिमारले भरेको जीवन जिउन पर्यो भने त्यो के फाइदा भयो? तर प्रभुले यहाँ के भन्न खोजिराख्नु भएको छ भने, यस, प्रभुले हामीलाई लामो आयु पनि दिनुहुन्छ। 3 कोरिन्थस 4 कोरी हामी बाँच्छौँ नै बाँच्छौँ। यो पृथ्वीमा हामी जतिसुकै वर्ष बाँच्छौँ प्रिय, त्यो थोरै वर्ष होला, धेरै वर्ष होला, प्रभुले हामीलाई सन्तुष्ट पार्नुहुन्छ, हामीलाई सेटिस्फाइड लाइफ जिउन उहाँले दिनुहुन्छ। उहाँको साल्भेसन उहाँले हामीलाई देखाउनुहुन्छ, उहाँको उद्धारको कुराहरू हामीलाई प्रभुले देखाउनुहुन्छ। प्रभुलाई पाउँदाखेरि उद्धार होइन प्रिय, त्यति बेलाको लागि मात्र होइन, तर साल्भेसन भन्ने कुरा चाहिँ, यो उद्धार भन्ने कुरो चाहिँ हामी नमरुन्जेल हाम्रो जीवनको अन्तसम्म, प्रभुको आगमनसम्म त्यो उद्धार र मुक्तिको कुराहरूलाई प्रभुले हाम्रो जीवनमा देखाउँदै लानुहुन्छ। म तपाईँलाई प्रश्न गर्न चाहन्छु यो बिहानी, तपाईँहरू कहाँ जिइराख्नु भएको छ? के तपाईँ सर्वशक्तिमानको छत्रछायामुनि बास गरिराख्नु भएको छ कि छैन प्रिय? यदि आज तपाईँ गर्नुहुँदैछ भने प्रेज द लर्ड, प्रभुले तपाईँलाई आशिष दिउन् प्रिय। यो भजन 91 तपाईँको। तर यदि तपाईँ गर्नुभएको छैन भने आज म तपाईँलाई उत्साह दिन चाहन्छु मण्डली, यस्तो अवस्थामा जब मानिसहरू हाकारमा छ, के गरौँ र कसो गरौँ भनेर जिइरहेको छ प्रिय हो, मानिसहरू मरिरहेको छ, सुरक्षा खोजिरहेको छ, यस्तो समयमा मण्डली तपाईँले म हाम्रो आफ्नो व्यक्तिगत प्रकारले परिवारमा हामी प्रभुको उपस्थितिमा लुक्ने समयहरू आएको छ, प्रभुमा फर्कने समयहरू आएको छ, पश्चाताप गर्ने समयहरू आएको छ, उहाँमा आफ्नो जीवन समर्पण गर्ने समयहरू आइरहेको छ प्रिय। यहाँ छ, यदि तपाईँले प्रभुलाई त्यो प्रकारले चिन्नु भएको छैन, उहाँ एलोहिम परमेश्वर, एल सडाई परमेश्वर भनेर चिन्नु भएको छैन भने तपाईँले परमेश्वरलाई चिन्नै भएको छैन। त्यसले गर्दा आज प्रभुलाई हामी नजिकबाट हामी चिन्नेछौँ। उहाँले हाम्रो जीवनमा के गर्न सक्नुहुन्छ, के आशिष ल्याउन सक्नुहुन्छ, हामीले त्यो कुरोलाई नजिकबाट हामी चिन्नेछौँ प्रिय। आउनुहोस्, हाम्रो आँखालाई एकछिन हामी बन्द गर्दैछौँ यस समय, जसरी यो वचनको अन्ततिर आइरहेको छ।
हामी यो वचनलाई यसो ध्यान गरौँ अनि हामी आफूले आफूलाई प्रश्न गरौँ, हामी त्यो स्थानमा छौँ कि छैनौँ, कि हामी त्यो स्थानदेखि बाहिर छौँ, परमप्रभुको उपस्थितिभित्र हामी छौँ कि छैनौँ, उहाँको नजिक हामी छौँ कि छैनौँ। एकछिन हामी आफूले विचार गरौँ प्रिय। यदि हामी छैनौँ भने हामी प्रभुसँग यो प्रार्थना गरौँ, अनि प्रभुलाई भनौँ, प्रभु म तपाईँको छत्रछाया मुनि त्यो वासस्थानमा म आउन चाहन्छु। म जहाँ हुनुपर्छ, तपाईँले मलाई जहाँ भएको चाहनुहुन्छ, म त्यहाँ आउँदैछु, म त्यहाँ आउँदैछु। आउनुहोस् हामी एकछिन प्रार्थना गर्दैछौँ यस समय। परमेश्वर, हामी तपाईँलाई धन्यवाद भन्छौँ, तपाईँलाई विश्वास गर्नेहरूको लागि, त्यो स्थानमा लुक्ने व्यक्तिहरूको लागि, तपाईँको नजिक आउने व्यक्तिहरूको लागि तपाईँले यो ठुलो प्रतिज्ञा गर्नुभएको छ। उनीहरूको परमेश्वर म हुनेछु, उनीहरूलाई सुरक्षा म दिनेछु, उनीहरूलाई छुटकारा म दिनेछु, अनि उनीहरूलाई मेरो उद्धार देखाउनेछु। समस्या सङ्कष्टबाट म उनीहरूलाई लुकाउनेछु। प्रभु, हामी यस समय तपाईँको चरणमा हामी आउँदैछौँ, अनि यो समस्याको समयहरूमा हामी कहाँ जाउँ? प्रभु, भजन लेख्ने व्यक्तिले भन्छ, पर्वतहरूतिर म आफ्नो आँखा उठाउँछु, तर मलाई गोहार कहाँबाट आउँछ? मलाई गोहार परम प्रभुबाट नै आउँछ उनीहरूले भन्दछ। इजरायलीहरूको लागि सुरक्षा चाहिँ गोसेन भन्ने ठाउँमा थियो। हामीलाई थाहा छ, पुरानो नियममा जब हामी हेर्छौँ, मिस्रभरि विपत्ति आयो, तर गोसेनमा सुरक्षा थियो। हामी सबै जाउँ, गोसेनमा बसौँ, उहाँको उपस्थितिमा बसौँ, उहाँको छत्रछाया बनाऊ। प्रभु, हामी तपाईँलाई धन्यवाद भन्छौँ यस समयको लागि, हामीसँग बोल्नु भएको छ, तपाईँको वचनको लागि तपाईँलाई धन्यवाद। प्रार्थना भन्छौँ, येशू